नमस्ते विद्यार्थी मित्रहरु, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरु, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 11 को नयाँ पाठ्यक्रममा आधारित यो च्याप्टर 24 को चाहिँ यो बैंक क्याश बुक सँग सम्बन्धित एउटा प्रश्न हल गरेर देखाउन गएको छु। विद्यार्थी मित्रहरु, मैले बैंक क्याश बुक को एउटा इन्ट्रोडक्सन भिडियो बनाइसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु होला। त्यसको लिंक म माथि आइकनमा राखदिने छु। र विद्यार्थी मित्रहरु, मैले चाहिँ कक्षा 11 को नमूना प्रश्नपत्रबाट पनि मैले एउटा बैंक क्याश बुक को क्वेशन गरेको थिए र त्यो क्वेशन जुन नमूना प्रश्नपत्रमा दिएको क्वेशन थियो त्यो चाहिँ पुरानै मोडेलको क्वेशन थियो है। त्यो पहिला के हुन्थ्यो भन्दाखेरि सम्पूर्ण सरकारी कार्यालयहरुको आफ्नै बैंक खाता हुन्थ्यो हैन, र सरकारले के गर्थ्यो भन्दाखेरि त्यही बैंक खातामा बजेट पठाइदिन्थ्यो हैन, रकम पठाइदिन्थ्यो, र सरकारी कार्यालयले के गर्थ्यो भन्दाखेरि आफै चेक काटेर पैसा झिकेर के गर्थ्यो, पेमेन्ट गर्थ्यो। अब अहिले त्यस्तो सिस्टम हुँदैन। अहिले के हुन्छ भन्दाखेरि सम्पूर्ण जिल्ला भित्र रहेको चाहिँ कार्यालयहरुको चाहिँ एउटै साझा खाता हुन्छ, जसलाई हामी ट्रेजरी सिंगल अकाउन्ट भनिन्छ। भनेपछि यही ट्रेजरी सिंगल अकाउन्टबाट, यही बैंक खाताबाट चाहिँ के गरिन्छ भन्दाखेरि डीटीसी अफिसले सरकारी कार्यालयहरुलाई चाहिँ के गर्छ, चेक इस्यु गर्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ, सरकारी कार्यालयहरुले अब केमा खर्च गर्ने हो त्यसको गोसारा बजेट तयार पार्नुपर्ने हुन्छ, र पेमेन्ट अर्डर चाहिँ डीटीसी अफिसमा पठाउनु पर्ने हुन्छ। अब डीटीसी अफिसले त्यही गोसारा बजेट हेरेर के गर्छ भन्दाखेरि चेक इस्यु गर्दछ। त्यही भएर अहिलेको जुन नयाँ बैंक क्याश बुकको क्वेशनमा तपाईहरुलाई बैंक ब्यालेन्स भनेर दिएको हुँदैन, र सुरुमै तपाईहरुलाई चाहिँ यो बजेट रिलीज रिसिभ भनेर पनि दिएको हुँदैन। अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सुरुमा गोसारा बजेट तयार पार्नुपर्ने हुन्छ र त्यसलाई डीटीसीमा पठाउनु पर्ने हुन्छ, र डीटीसीले चाहिँ चेक काट्दिन्छ। तब त्यसलाई चाहिँ बजेट रिलीज प्राप्त भयो, बजेट रिलीज रिसिभ भयो भनेर तपाईले रेकर्ड गर्नुपर्ने हुन्छ। भनेपछि एउटै ट्रान्ज्याक्सनलाई तपाईले एकचोटि चाहिँ खर्च भयो भनेर गोसारा बजेट तयार पार्नुपर्ने हुन्छ, र डीटीसी अफिसले चेक इस्यु गर्दिएपछि त्यसलाई चाहिँ बजेट रिलीज रिसिभ भयो भने तपाईले के गर्नुपर्ने हुन्छ, रेकर्ड गर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरु, तपाईहरुलाई यदि यो क्वेशनमा यो प्रत्येक ट्रान्ज्याक्सनमा चाहिँ रेकर्डेड एज बजेट रिलीज भनेर तपाईलाई दियो भने चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, दुईटा जर्नल भाउचर बनाएर त्यसलाई बैंक क्याश बुकमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। एउटा त खर्चको भाउचर बनाउनु पर्ने हुन्छ, र अर्को चाहिँ बजेट रिलीज रिसिभको जर्नल भाउचर बनाउनु पर्ने हुन्छ। यदि भनेको छैन भने तपाईले अन्तिममा सम्पूर्ण खर्चहरु रेकर्ड गरिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि एकमुष्ट चाहिँ त्यति नै रकम बराबर चाहिँ बजेट रिलीज प्राप्त भयो भने तपाईले रेकर्ड गर्दिन सक्नुहुन्छ। अब यो क्वेशनमा हामीलाई यो प्रत्येक ट्रान्ज्याक्सनमा चाहिँ बजेट रिलीज रिसिभ भनेर लेखिएको छैन, त्यही भएर हामीले अन्तिममा के गर्छौँ भन्दाखेरि कति खर्च भएको छ त त्यति नै बराबरको रकम चाहिँ डीटीसी अफिसबाट रिसिभ गरियो, अर्थात् बजेट रिलीज रिसिभ भयो भनेर तपाईले देखाउनु पर्ने हुन्छ। यहाँ के लेखिएको छ, डिस्ट्रिक्ट एजुकेसन अफिस गोर्खा, यो सबै ट्रान्ज्याक्सन चाहिँ डिस्ट्रिक्ट एजुकेसन अफिससँग सम्बन्धित छ। अब तपाईले यहाँ लेख्नु पर्ने हुन्छ डिस्ट्रिक्ट एजुकेसन अफिस, डिस्ट्रिक्ट एजुकेसन, अब यो मिनिस्ट्री र डिपार्टमेन्टलाई तपाईले हटाइदिन सक्नुहुन्छ यदि त्यहाँ छ भने। तपाईले यदि रेडीमेड फर्मेट युज गर्दै हुनुहुन्छ भने त्यसलाई काट्दिन सक्नुहुन्छ। ल, अब यहाँ फर द मन्थ अफ, यो सबै ज्येष्ठको ट्रान्ज्याक्सन छ, अब यहाँ ज्येष्ठ लेख्नु है, फर द मन्थ अफ ज्येष्ठ, यदि इयर पनि दिएको छ भने तपाईले इयर पनि लेख्दा हुन्छ। अब विद्यार्थी मित्रहरु, यो डेटमा चाहिँ यो ज्येष्ठ 1 लेख्नु होला, ज्येष्ठ 1। अब यो सिरियल नम्बरमा तपाईले ए अथवा 1 लेख्न सक्नुहुन्छ। अब विद्यार्थी मित्रहरु, तपाईले यो पर्टिकुलरमा चाहिँ परचेज्ड अफिस स्टेसनरी एन्ड पेमेन्ट मेड भनेर लेख्न सक्नुहुन्छ। अब तपाईले यसको जर्नल भाउचर बनाउनु पर्ने हुन्छ। यदि तपाईलाई जर्नल भाउचर आउँदैन भने तपाईलाई यहाँ गाह्रो हुन सक्छ। अब जर्नल भाउचर के हुन्छ, यसको डेबिटमा के हुन्छ, हामी बीई अफिस रिलेटेड एक्सपेन्सेस लेख्छौँ है, यो अफिस स्टेसनरी अफिस रिलेटेड एक्सपेन्सेसमा आउँछ, अफिस रिलेटेड एक्सपेन्सेस। र हामी क्रेडिटमा के लेख्छौँ भन्दाखेरि यो रकम कसले दिन्छ, डीटीसी अफिसले दिन्छ, त्यही भएर हामी यहाँ क्रेडिटमा डीटीसीओ टिएसए लेख्छौँ है। टिएसए भनेको ट्रेजरी सिङ्गल अकाउन्ट, डीटीसीओले यो ट्रेजरी सिङ्गल अकाउन्टबाट दिन्छ, यो भनेको बैंक खाता हो। अब यो तपाईँको यो चाहिँ बैंक कोलममा लेख्नुपर्ने हुन्छ। ल, अब हेर्नुहोस् त, यहाँ डेबिटमा के लेखेको छ, बीई अफिस रिलेटेड एक्सपेन्सेस लेखिएको छ। अब यसलाई हामीले यो बजेट एक्सपेन्डिचर कोलममा लेख्नुपर्ने हुन्छ, यो अमाउन्ट कोलममा लेख्नुपर्ने हुन्छ। अब यसलाई हामीले चाहिँ अमाउन्ट कोलममा लेख्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरु, तपाईले हेर्न सक्नुहुन्छ यो खर्चलाई डेबिटमा लेखिएको छ, खर्च डेबिटमा भएको अवस्थामा तपाईले ब्राकेट लेख्न मिल्दैन। अब विद्यार्थी मित्रहरु, हामीले चाहिँ यो खर्च डेबिटमा छ, त्यही भएर अमाउन्ट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, ब्राकेट नदिइकन लेख्नुपर्ने हुन्छ। यदि यो खर्च
क्रेडिट में भएको अवस्था में हामीले ब्राकेट यूज गर्नुपर्ने हुन्छ। अब यो अमाउंट कोलम भनेको डेबिट कोलम हो, तपाईले चाहिँ अब यसलाई ब्राकेट नलेखिकन अमाउंट लेख्नुपर्ने हुन्छ। ल लेखौं त यहाँ कति छ अमाउंट, अमाउंट भनेको 5000 छ। ल यहाँ 5000 लेखौं र यसको बजेट हेड नम्बर पनि लेखौं, अफिस रिलेटेड एक्सपेन्सेस को बजेट नम्बर कति हो, 22311 हो। अब विद्यार्थी मित्रहरु क्रेडिटमा डीटीसीओ टीएसए लेखेको छ। अब विद्यार्थी मित्रहरु यो डीटीसीओ टीएसए को अमाउन्टलाई तपाईले कहाँ लेख्नु पर्यो, यो बैंक बैलेंस कोलममा लेख्नु पर्यो। अब डेबिटमा छ भने तपाईले डेबिट कोलममा लेख्नु पर्यो, क्रेडिटमा छ भने क्रेडिट कोलममा लेख्नु पर्यो। अब यो त क्रेडिटमा छ, तपाईले यहाँ क्रेडिट कोलममा लेख्नु पर्यो कति, 5000। अब विद्यार्थी मित्रहरु तपाईले यहाँ क्रेडिटमा लेखिसकेपछि यसलाई बैलेंस कोलममा लेख्नु पर्ने हुन्छ। अब यो त क्रेडिटमा छ, तपाईले ब्राकेट युज गरेर लेख्नु पर्ने हुन्छ 5000। डेबिटमा भइदिएको भए चाहिँ हामी ब्राकेट नलेखिकन चाहिँ ब्यालेन्स कोलममा लेख्थ्यौँ अमाउन्ट। अब यहाँ क्रेडिटमा छ, त्यही भएर हामीले ब्राकेट युज गर्छौँ। अब यति भएपछि यो सक्यो। अब हामी अर्को जेस्टर 10 मा जान्छौँ। तपाईले यहाँ जेस्टर 10 लेख्नु होला, जेस्टर 10। ल अब यहाँ बी नम्बर लेख्नु होला। अब यहाँ के लेखेको छ हेर्नुस् त, जेस्टर 10 मा इश्यूड अ पेमेन्ट अर्डर टु डीटीसीओ टु गिव एडवान्स रुपीस 10,000 टु जुनियर असिस्टेन्ट रुपेश फर ट्राभलिङ एक्सपेन्सेस। अब यहाँ एडवान्स ट्राभलिङ एक्सपेन्सेस गिवन टु जुनियर असिस्टेन्ट रुपेश। ल यो लेखिदिनु होला, तपाईले यहाँ एडवान्स फर ट्राभलिङ एक्सपेन्सेस मात्र लेख्दा पनि हुन्छ। ल म यसलाई मेट्दिन्छु। अब यसको पनि जर्नल भाउचर बनाउँदा के हुन्छ, अब एडवान्स दिँदा फेरिको जर्नल भाउचर के हुन्छ विद्यार्थी मित्रहरु, यहाँ बनाउँ त डेबिटमा हामी के लेख्छौँ, जसलाई एडवान्स दिएको उसको पोजिसन लेख्छौँ, जुनियर असिस्टेन्ट लेख्छौँ होइन, र उसको नाम लेख्छौँ जुनियर असिस्टेन्ट रुपेश। त्यसपछि हामी के लेख्छौँ, एडवान्स फर ट्राभलिङ एक्सपेन्सेस लेख्छौँ, ट्राभलिङ एक्सपेन्सेस। र क्रेडिटमा जहिले पनि हामी के लेख्छौँ, डिटिसिओ टिएसए लेख्छौँ होइन, यो रकम कसले दिन्छ, डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिसले ट्रेजरी सिङ्गल अकाउन्टबाटै दिन्छ, डिटिसिओ टिएसए लेख्छौँ क्रेडिटमा। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, यो जुन डेबिटमा लेखिएको छ नि, हो यो डेबिटमा लेखिएको अमाउन्टलाई हामीले दुईवटा अकाउन्टमा लेख्छौँ, एउटा भनेको एडभान्स कोलम, एडवान्स अकाउन्ट। अब यो चाहिँ करेन्ट इयरसँग सम्बन्धित छ, त्यही भएर हामीले यो एडवान्स अफ करेन्ट फिस्कल इयरको चाहिँ यो गिवन कोलममा लेख्छौँ। यो गिवन भनेको डेबिट कोलम हो होइन, यसमा हामी लेख्छौँ। अब अर्को भनेको ट्राभलिङ एक्सपेन्सेस, यो भनेको बजेट एक्सपेन्डिचर हो, यसलाई ब्राकेट नदिकन लेख्छौँ। किन भन्दा फेरि यो डेबिटमा छ भनेपछि यसलाई दुई ठाउँमा लेख्छौँ। ल लेखौँ त, यहाँ पहिला गिवनमा लेखौँ अमाउन्ट कति छ, माथि 10,000 छ, र यहाँ बजेट एक्सपेन्डिचर कोलममा पनि हामी 10,000 लेख्छौँ। अब यसको बजेट नम्बर कति हो, 22612 होइन। अब क्रेडिटमा डिटिसिओ टिएसए छ, अब यसलाई हामीले यो ब्याङ्क ब्यालेन्सको क्रेडिटमा लेख्छौँ है 10,000। क्रेडिटमा लेखिसकेपछि अब तपाईँले के गर्नु पऱ्यो, यो ब्यालेन्स कोलममा यो माथिको यो 5000 जोडेर लेख्नु पऱ्यो, भनेपछि ब्राकेटमा तपाईँले अब कति लेख्नु पऱ्यो, 15,000 लेख्नु पऱ्यो, ब्राकेटमा तपाईँले 15,000 लेख्नु पऱ्यो। ल यति गऱ्यो भने यो पनि सकियो। अब अर्को जेस्टर 25 जाउँ त, अब तपाईँले यहाँ जेस्टर 25 लेख्नु होला, जेस्टर 25। अब विद्यार्थी मित्रहरू जेस्टर 25 के लेखेको छ हेर्नुहोस् त, इस्युड अ पेमेन्ट अर्डर टु डिटिसिओ टु डिस्ट्रिब्युट द टोटल इम्प्लोइज रेम्युनरेसन। अब यो डिस्ट्रिक्ट एजुकेसन अफिसले चाहिँ कर्मचारीको तलब वितरण गर्नको लागि चाहिँ पेमेन्ट अर्डर के गरेको छ, इस्यु गरेको छ, भनेपछि कर्मचारीको तलब कति रहेछ भन्दाखेरि हेर्नुहोस् त, अफ रुपिज 44,000, टोटल चाहिँ 44,000 रहेछ, यो चाहिँ गभर्मेन्ट कन्ट्रिब्युसन धेरै इन्क्लुड गरेर हो, फर दि मन्थ अफ जेष्ठ महिनाको, र लोकल अलाउन्स 5,000, भनेपछि यो स्यालरी र लोकल अलाउन्स डिस्ट्रिब्युट गर्नको लागि पेमेन्ट अर्डर पठाइएको छ। आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड अफ रुपिज 8,000, सोसियल सेक्युरिटी ट्याक्स अफ रुपिज 400, एन्ड इन्कम ट्याक्स अफ रुपिज 300, भनेपछि प्रोभिडेन्ट फन्ड 8,000, सोसियल सेक्युरिटी ट्याक्स 400 र इन्कम ट्याक्स 300 कटाएर जुन बाँकी स्यालेरी हो नि त्यो वितरण गर्नको लागि चाहिँ पेमेन्ट अर्डर पठाइएको छ। अब यसलाई तपाईँले जर्नल भाउचर बनाउनु पर्ने हुन्छ। ल यसको जर्नल भाउचर बनाउँ त के हुन्छ, ल विद्यार्थी मित्रहरू अब यसको जर्नल भाउचर बनाउँ के हुन्छ, यसको जर्नल भाउचर, अब विद्यार्थी मित्रहरू हामी डेबिटमा के लेख्छौँ भन्दा फेरि बिई इम्प्लोई रेम्युनरेसन अथवा तपाईँले बिई स्यालरी लेख्दा पनि हुन्छ। अब यो स्यालरीमा हामी टोटल स्यालरी लेख्छौँ है 44,000। अब यहाँ इन्क्लुडिङ गभर्मेन्ट कन्ट्रिब्युसन भनेको छ
त्यो भनेपछि तपाईँले यहाँ केही पनि गर्नु पर्दैन। यदि एक्सक्लुडिङ गभर्मेन्ट कन्ट्रिब्युसन भने भए चाहिँ तपाईँले त्यहाँ गभर्मेन्ट कन्ट्रिब्युसन एड गर्नु पर्थ्यो। अब यसमा 44,000 तपाईँले केही पनि गर्नु पर्दैन, एज इट इज तपाईँले टोटल स्यालेरीमा लेख्नुपर्ने हुन्छ। अब यहाँ डेबिटमा हामी के लेख्छौँ, लोकल अलाउन्स लेख्छौँ है, बिई लोकल अलाउन्स कति हो, लोकल अलाउन्स कति छ हेर्नुहोस् त, 5,000 छ, 5,000 जे जे डिडक्ट गरेको छ त्यसलाई हामी क्रेडिटमा लेख्छौँ है। अब क्रेडिटमा तपाईँले प्रोभिडेन्ट फन्ड लेख्नु होला, प्रोभिडेन्ट फन्ड कति 8,000, यहाँ पनि तपाईँले केही पनि गर्नु पर्दैन। यो 8,000मा 4,000 चाहिँ यो कर्मचारी आफ्नै 10% भइहाल्यो स्यालेरीको, र 4,000 चाहिँ यो गभर्मेन्टले दिएको चाहिँ कन्ट्रिब्युसन हो, त्यही भएर हामीले यहाँ केही पनि गर्नु पर्दैन। अब अर्को क्रेडिटमा हामी के लेख्छौँ, सोसियल सेक्युरिटी ट्याक्स, सोसियल सेक्युरिटी सेक्युरिटी ट्याक्स लेख्छौँ, सेक्युरिटी ट्याक्स। अब कति छ सोसियल सेक्युरिटी ट्याक्स, 400 छ। त्यसपछि फेरि हामी क्रेडिटमा के लेख्छौँ, इन्कम ट्याक्स लेख्छौँ है, इन्कम ट्याक्स, इन्कम ट्याक्स लेख्छौँ। अमाउन्ट कति छ इन्कम ट्याक्स, 300। र फेरि हामी क्रेडिटमा के लेख्छौँ, अब म यतापट्टि लेख्छु है, यतापट्टि यहाँ तपाईँले देख्न सक्नुहुन्न, त्यही भएर म यता लेख्छु। क्रेडिटमा हामी के लेख्छौँ, अब यो रकम कसले दिन्छ, डिटिसिओले दिन्छ, ट्रेजरी सिङ्गल अकाउन्टबाट। अब तपाईँले कसरी फाइन्ड आउट गर्नु पऱ्यो, यो 44,000 र 5,000 जोड्नुहोस् र बाँकी यी तिनवटा घटाइदिनुहोस्, कति रकम आउँछ यहाँ तपाईँको चाहिँ, कति आउँछ भन्दाखेरि अब यहाँ आउँछ 40,300। 40,300 चेक के गर्यो, अब यो डिटिसिओ अफिसले इस्यु गर्यो। अब यसलाई हामीले यहाँ तल रेकर्ड गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले चाहिँ डिस्ट्रिब्युटेड स्यालरी आफ्टर डिडक्टिङ, डिस्ट्रिब्युटेड स्यालरी आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड, सोसियल सेक्युरिटी ट्याक्स एन्ड इन्कम ट्याक्स भनेर लेखिदिनु होला। ल अब हेरौँ त, सुरुमा हेरौँ यहाँ डेबिटमा के लेखेको छ, बिई स्यालरी लेखेको छ। अब यो कहाँ रेकर्ड हुन्छ, बजेट एक्सपेन्डिचर कोलममा रेकर्ड हुन्छ, ब्राकेट युज नगरिकन। ल यहाँ लेखौँ त, ब्राकेट युज नगरिकन 44,000 यहाँ लेखिदिउँ होइन, यो सक्यो। अब अर्को हेर्नु, डेबिट बी लोकल अलाउन्स यो पनि यहीँ रेकर्ड हुन्छ है, 5,000 लेखौँ। र अब यसको तपाईँले बजेट हेड नम्बर लेख्नुपर्ने हुन्छ, स्यालरीको इम्प्लोइज रेम्युनेरेसन कति हो, 21111 हो। अब लोकल अलाउन्सको बजेट हेड नम्बर कति हो, 21131 हो है, 21131 हो। अब यो गरिसकेपछि अब अर्को हेर्नुहोस् त, क्रेडिटमा प्रोभिडेन्ट फन्ड छ, सोसियल सेक्युरिटी ट्याक्स छ, इन्कम ट्याक्स छ, यो भनेको के हो, मिसिलिनियस ट्रान्जेक्सन हो होइन। यसलाई हामीले चाहिँ यो मिसिलिनियस अकाउन्टको चाहिँ क्रेडिटमा लेख्नुपर्ने हुन्छ। ल अमाउन्ट लेख्नु होला, तपाईँले तिनवटै जोडेर लेख्दा पनि सक्नुहुन्छ, छुट्टा छुट्टै भनेर लेख्न पनि सक्नुहुन्छ है, 8,400 त्यसपछि 300 होइन, 300 हो त्यो। ल अब हामी क्रेडिटमा जान्छौँ, डिटिसिओ टिएसए, डिटिसिओ टिएसए 40,300, अब यसलाई हामीले क्रेडिटमा लेख्छौँ है। अब यहाँ लेख्नु होला 40,300। अब यहाँ लेखिसकेपछि तपाईँले यो माथि ब्यालेन्ससँग जोडेर लेख्नु पर्ने हुन्छ, यहाँ ब्राकेटभित्र। ल यो दुइटा जोड्यो भने कति हुन्छ, ल यो दुइटा जोड्यो भने 55,300 हुन्छ। यति गरिसकेपछि अब फेरि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि, यति नै बराबरको रकम प्राप्त भयो भनेर बजेट रिलिज रिसिभ भयो भनेर तपाईँले यहाँ देखाउनु पर्ने हुन्छ अन्तिममा है। ल अब अन्तिम भनेको, अन्तिम तपाईँले ज्येष्ठ 25 लेख्दा पनि हुन्छ, अथवा यो महिनाको अन्तिममा भनेपछि ज्येष्ठ 30 भनेर लेख्दा पनि हुन्छ, यहाँ डी नम्बर लेखौँ। अब यहाँ लेख्नु होला रिसिभ बजेट रिलिज, रिसिभ बजेट रिलिज। अब विद्यार्थी मित्रहरू, तपाईँले चाहिँ यो अन्तिममा चाहिँ यो बजेट रिलिज रिसिभ भयो भनेर तपाईँले यहाँ रेकर्ड गर्नुपर्ने हुन्छ। अब यो जर्नल भाउचर नबनाइकन तपाईँले गर्न पनि सक्नुहुन्छ, अब म तपाईँलाई जर्नल भाउचर बनाएर यहाँ देखाइदिन्छु है। अब बजेट रिलिज प्राप्त गर्दा फेरि हामी डेबिटमा के लेख्छौँ, डिटिसिओ, डिटिसिओ टिएसए लेख्छौँ होइन, र क्रेडिटमा हामी के लेख्छौँ भन्दाखेरि बजेट रिलिज लेख्छौँ है, बजेट रिलिज। र कति खर्च भयो हो, कति खर्च भयो हो, यी 55,300 यति नै बराबरको रकम चाहिँ डिटिसिओले के गरेको छ, रिलिज गरेको छ। अब हामी यो डिटिसिओ टिएसए यो डेबिटमा छ, अब हामी ब्याङ्क ब्यालेन्सको डेबिट कोलममा यति नै रकम लेख्छौँ है, 55,300। अब यो 55,300 यो दुईवटा काट्यो, यहाँ कति पनि हुँदैन है। अब तपाईँले यो बजेट रिलिज भनेको मिसिलिनियस अकाउन्टमा आउँछ, क्रेडिटमा तपाईँले लेख्नु होला यहाँ 55,300। ल यति गरिसकेपछि तपाईँको यो सक्यो। अब यहाँ टोटल लेखिदिउँ, टोटल लेखिदिउँ अन्तिममा टोटल। अब टोटल लेख्दा फेरि तपाईँले यो ब्याङ्क ब्यालेन्सको डेबिटमा कति छ, यति छ 55,300, र क्रेडिटमा कति छ यो सबै जोड्नु होला, कति हुन्छ
यहाँ पनि तपाईको 55,300 आउँछ 55,300 ल यहाँ आउँदैन यहाँ कति पनि हुँदैन किनकि अहिले सरकारी कार्यालयको बैंक ब्यालेन्स हुँदैन है अब यो सबै जोड्नुस् यहाँ कति हुन्छ सबै जोड्यो भने यहाँ लेख्नु होला अब यो सबै जोड्यो भने तपाईको कति आउँछ 64,000 आउँछ 64,000 आउँछ अब यो गिवन यो एडवान्स अफ करेन्ट फिस्कल इयरको गिवनमा 10,000 छ तपाईले यहाँ 10,000 लेख्नु होला ल अब यो क्लियरमा कति पनि छैन तपाईले यहाँ ड्याश लेख्नु होला हैन अब यो एडवान्स अफ लास्ट फिस्कल इयरमा केही पनि छैन तपाईले लेख्नु परेन अब यो मिसिलिनियस अकाउन्टको अब यो क्रेडिटको सबै जोड्नु होला यहाँ राख्नु होला कति हुन्छ ल यहाँ 64,000 हुन्छ हैन ल यति गर्नुभयो भने तपाईको फुल मार्क्स आउँछ आजको भिडियो तपाईलाई कस्तो लाग्यो लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला हस्त धन्यवाद